मानव इतिहासमा केही यस्ता महान आविष्कार गरिएका थिए जो आज पनि बनाउन सकिँदैन। त्यस्ता आविष्कारले यदि पूर्णता पाउँथे भने आज विश्व समुदाय पुरै बदलिन सक्थ्यो, अर्थात् यस धरतीमा कोही पनि गरिब भोका नाङ्गा हुने थिएनन्। तर दुर्भाग्य, त्यस्ता आविष्कारहरू केही स्वार्थी मानिसहरूका कारण सार्वजनिक हुन सकेन, जसले यस्ता आविष्कार गरे तिनलाई विश्वासघात गर्दै मृत्युको मुखमा पुर्याइयो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही यस्ता अद्भुत आविष्कारहरूको बारेमा जानकारी दिनेछौँ जुन सुनेर तपाईँ पनि आश्चर्यचकित बन्नुहुनेछ। ह्युमन डुप्लिकेटर मेसिन। वैज्ञानिक निकोला टेस्ला आफ्नो शताब्दीका यस्ता महान पुरुष थिए जो हजारौँ युग अगाडिको बारेमा सोच्थे र आविष्कार गर्थे। भनिन्छ कि उनले त्यतिबेला केही यस्ता आविष्कारहरू गरेका थिए जसको बारेमा आज कल्पना समेत गर्न सकिँदैन। ती आविष्कारहरूमध्ये एउटा अनौठो आविष्कार ह्युमन डुप्लिकेटर थियो। यो त्यतिबेलाको कुरा जब निकोला टेस्ला टेलिपोर्टेसन मेसिनमा काम गरिरहेका थिए। टेलिपोर्टेसन अर्थात् मानिस वा कुनै पनि वस्तु तथा जीवलाई एक ठाउँबाट गायब गरी अर्को ठाउँमा पुर्याउनु र फिर्ता ल्याउनु। यदि टेस्लाको यो आविष्कारले पूर्णता पाउँथ्यो भने पृथ्वीको कुनै पनि कुनाबाट कुनै पनि वस्तु वा जीवलाई गायब गरी क्षणभरमै अर्को ठाउँमा पुर्याउन सकिन्थ्यो। टेस्लाका लागि कुनै पनि चिज असम्भव त थिएन, तर उनी यसको लागि हजारौँ कोसिस गरिरहेका थिए। टेस्ला यस परीक्षणमा एक हेड अर्थात् गोलो टोपीलाई राख्दथे, तर त्यो आफ्नो ठाउँबाट गायब हुनु त परको कुरा, एक इन्च समेत हल्लिएको थिएन। धेरै कोसिस गर्दा पनि यो सफल नभएपछि एक दिन टेस्लाले यस परीक्षणमा टोपीको सट्टा बिरालो राखे। परीक्षण लगत्तै उनले ल्याबको बाहिर एक बिरालोको आवाज सुने। बाहिर गएर हेर्दा जुन बिरालोमा परीक्षण गरिएको थियो त्यहाँ हुबहु अर्को बिरालो थियो। त्यो कहाँबाट आयो कसैलाई केही थाहा थिएन। यति मात्रै होइन, उनको सास तब रोकियो जब सोही बिरालो नजिक धेरै हेड क्यापहरू थिए, अर्थात् टेस्लाले जति पटक परीक्षण गरेका थिए त्यति नै क्यापहरू त्यहाँ थिए। यस परीक्षणबाट यो सिद्ध भयो कि उनको मेसिनले काम गरिरहेको थियो, तर त्यो कुनै पनि वस्तु तथा जीवलाई गायब गर्ने नभई त्यसले हुबहु प्रतिरूप निकाल्न सक्थ्यो। भन्ने गरिन्छ कि अन्जानमै टेस्लाले यस आविष्कार गरेका थिए, तर टेस्लाको निधन पश्चात यो आविष्कार कहाँ गायब भयो आजसम्म कसैलाई थाहा छैन। प्लाज्मा ब्याट्री। वैज्ञानिक डिमिट्री प्याटिनोभले प्लाज्मा ब्याट्रीको आविष्कार गरेका थिए। यो यति धेरै अनौठो ब्याट्री थियो जसलाई एकपटक चार्ज गरेपछि 3 वर्षसम्म मजाले चलाउन सकिन्थ्यो। यसको आकार सामान्य ब्याट्रीहरूको तुलनामा निकै सानो थियो। उनले यस ब्याट्रीको सहायताले आफ्नो पुरै घरमा बल्ब तथा उपकरण चलाएका थिए। यस अद्भुत आविष्कारले पृथ्वीमा विद्युतको समस्या क्षणभरमै समाधान हुने निश्चित थियो। केवल एक ब्याट्रीको सहायताले गाउँ गाउँमा विद्युत पुर्याउन सकिन्थ्यो। प्याट्रिनोभ निकै बुद्धिमान इन्जिनियर थिए। जब उनले इन्जिनियरिङ सकेपश्चात यस आविष्कार गरे तब मिलिट्री अफ मस्कोबाट निमन्त्रणा आयो। मिलिट्रीलाई उनको आविष्कार निकै महत्त्वपूर्ण भएको बताइयो, तर जब उनलाई भेट्न सरकारी मानिस तथा सैनिकहरू आउन थाले तब उनका लागि अवस्था निकै तनावपूर्ण हुँदै गयो। करिब 1 वर्षपछि रसियाको भोल्गा नदी किनारामा उनको शव फेला पर्यो। आखिर के भयो कसैलाई पत्तो भएन, तर एउटा कुरा प्रष्ट थियो कि प्लाज्मा ब्याट्रीले ठूला ठूला कम्पनीहरूले ठूलो नोक्सानी बिहोर्नुपर्ने निश्चित थियो। ती कम्पनी तथा सरकारी तहबाट प्याट्रिनोभलाई निकै दबाव तथा धम्की समेत आएको कुरा प्याट्रिनोभको हत्यापछि उनकै बहिनीले बताएकी थिइन्। अनब्रेकेबल ग्लास। ग्लास अर्थात् काँचको 2 गुणहरू हुन्छन्। एउटा त यो पारदर्शी हुन्छ भने अर्को यो सहजै टुट्न सक्छ। अहिलेको टेक्नोलोजीको माध्यमबाट हामीले यस्ता ग्लासहरू बनाएका छौँ जो छिट्टै फुट्दैन, तर अझै पनि हामीले कहिल्यै नफुट्ने ग्लासहरू बनाउन सकेका छैनौँ। त्यसो त यदि हामीले इतिहासमा फर्किएर हेर्ने हो भने धेरै पहिले नै यस्ता ग्लासहरूको आविष्कार भइसकेको थियो। रोमन साम्राज्यको इतिहासमा 3 यस्तो ग्लासको निर्माण भएको उल्लेख गरिएको छ, जसलाई भिट्रम फ्लेक्जाइलको नामबाट चिनिन्छ। सन् 1437 सम्राट टिबरियसको शासनकालमा एक अन्जान व्यक्तिले राजमहलमा एक सिसा अर्थात् काँचको घडा लिएर आए। उनले राजमहलमा उपस्थित भएर बताए कि तपाईँ जति पनि कोसिस गर्नुहोस् तर यस काँचको घडालाई कहिले फुटाउन सक्नुहुने छैन। अब यसलाई परीक्षण गर्नका लागि सो काँचको घडालाई जमिनमा बजारियो। जमिनमा बजारिए पनि त्यसमा कुनै क्षति भएन, तर कुचियो।
एकछिनपछि ती व्यक्तिले आफ्नो हथौडाको मद्दतले यसलाई जस्ताको तस्तै बनाइदिए। यसलाई देखेर सम्राट टिबरियस आश्चर्यचकित भएर सोधे कि यो काँच बनाउने प्रविधि ककसलाई थाहा छ। त्यसपछि ती व्यक्तिले आफूबाहेक कसैलाई थाहा नभएको बताए। यति सुन्ने बित्तिकै सम्राटले सैनिकहरूलाई ती व्यक्तिको टाउको छिनाल्न अर्थात् मृत्युदण्ड दिन आदेश दिए। त्यसपछि यो प्रक्रिया विधि र आविष्कार यहीँ समाप्त भयो। सम्राटलाई यस्तो आविष्कारले सुन तथा चाँदीको मूल्य घट्ने डर थियो, किनकि त्यस समयमा उनको राज्यले अथाह सुन र चाँदी छिमेकी राज्यहरूमा निर्यात गर्ने गर्थे। टम ओगल कार्बुरेटर। टम ओगलले सन् 1978 एक यस्तो मेसिन बनाएका थिए जसले आज अटोमोबाइल इन्डस्ट्रीको नाम नक्सा नै बदलिन सक्थ्यो। यो आविष्कार तब भयो जब आफ्नो लन मोवरको फ्युल ट्याङ्कीमा 19 वर्षीय टमले भुलवश प्वाल पारिदिए। अब त्यस प्वाललाई बन्द गर्नुको सट्टा टमले त्यसलाई भ्याकुम लाइनको मद्दतले कार्बुरेटरमा जडान गरिदिए। अब लन मोवरमा फ्युल थोरै भए पनि उनको लन मोवर लगातार 96 घन्टासम्म चलिरह्यो। यसपछि उनले लगातार विभिन्न प्रयोगहरू गर्न थाले र सफल पनि भए। उनले फ्युल पम्प र कार्बुरेटरको ठाउँमा एउटा ब्ल्याक बक्स लगाए, यसलाई उनी फिल्टर भन्दथे। यसैको मद्दतमा उनले पत्रकारहरूकै अगाडि थोरै इन्धनमा धेरै किलोमिटर गाडी गुडाए। उनले यस्तो मेसिनको आविष्कार गरे जसमा इन्धनको खपत अत्यन्तै कम, लगभग 0 बराबर थियो, अर्थात् 1 लिटर पेट्रोल वा डिजलबाट 1 माइलसम्म गाडी गुडाउन सकिन्थ्यो। तर यस आविष्कारका कारण पेट्रोलियम पदार्थको मूल्यमा भारी गिरावट आउन सक्थ्यो। यसको केही समयपछि टमलाई कसैले रक्सीको नसामा पेनकिलर ओभरडोज गराए र प्रहरीले यसलाई आत्महत्या भनी उनको केसलाई बन्द गरिदियो। तर टमका साथीहरूका अनुसार उनी आत्महत्या गर्ने व्यक्ति थिएनन्। उनको हत्यापछि त्यो आविष्कार पनि कहाँ गायब भयो आजसम्म कसैलाई थाहा छैन। युएफओ एयरक्राफ्ट। हामीले सुरुमै भने झैँ निकोला टेस्ला यस्ता आविष्कार गर्थे जसको बारेमा कोही पनि कल्पना समेत गर्न सक्दैनथे। टेस्ला आजसम्मकै एक महान वैज्ञानिक हुन्। उनको आविष्कार बिना आजको आधुनिक जीवन सम्भव नै थिएन। उनका आविष्कारहरूको बारेमा कसैले कल्पना समेत गर्न सक्दैनथ्यो। सोही कारण त्यतिबेला उनलाई धेरै मानिसहरू पागल वैज्ञानिक वा म्याड साइन्टिस्ट भन्ने गर्थे। निकोला टेस्ला बाल्यकालदेखि नै तीक्ष्ण दिमागी क्षमताका थिए। टेस्लाले गरेको सबैभन्दा बढी प्रयोगमा आएको र सबैलाई थाहा भएको आविष्कार अल्टरनेटिभ करेन्ट हो, जसको माध्यमबाट सबैको घर घरमा विद्युत पुगेको छ। उनले रेडियो टेक्नोलोजीको पनि आविष्कार गरेका थिए, तर रेडियो ट्रान्समिसनको आविष्कारको श्रेय मार्कोनीलाई दिइन्छ। तर यसलाई सर्वोच्च खारेज गर्दै रेडियो ट्रान्समिसनको आविष्कार मार्कोनीभन्दा पहिले टेस्लाले गरेको पेटेन्ट दिइएको थियो। टेस्लाले आजसम्म 112 आविष्कारको पेटेन्ट लिएका छन्, जसमध्ये केही यस्ता पनि छन् जसको कसैले कल्पना पनि गरेका थिएनन्। निकोला टेस्लाले टाइम ट्राभलमा समेत सफलता हासिल गरेको बताइन्छ। यस्तै उनले गरेको एडभान्स इन्भेन्सन देखेर उनको सम्पर्क एलियनहरूसँग पनि थियो भन्ने चर्चा पनि चल्ने गर्थ्यो। भनिन्छ कि निकोला टेस्लाले केही यस्ता आविष्कार गरिरहेका थिए जो यदि पुरा हुन्थे भने अहिलेको दुनियाँ नै बदलिन्थ्यो। तर उनको रहस्यमय मृत्यु पश्चात ती आविष्कारहरू पुरा नै हुन सकेनन् र केही भने गायब गरियो। भनिन्छ कि निकोला टेस्ला एक बिना पङ्खावाला जहाज बनाइरहेका थिए। उनले भनेका थिए कि यो क्षणभरमै उडान भर्न सक्छ र हावामा एकै ठाउँमा समेत लामो समयसम्म तैरिरहन सक्छ। यदि हामीले यसलाई गहिरिएर सोच्ने हो भने यो एक युएफओ एयरक्राफ्टसँग मिल्दोजुल्दो आविष्कार हो। वन्डर क्लिफ टावर, निकोला टेस्ला। महान वैज्ञानिक निकोला टेस्ला विभिन्न अद्भुत आविष्कारहरूबाट चिनिन्छन्। उनले कैयौँ आविष्कारहरू यस विश्वलाई दिए जसको बारेमा सामान्य मानिसले कल्पना समेत गर्न सक्दैन। उनी हमेसा विद्युतसँग सम्बन्धित परीक्षणहरू आफ्नो ल्याबमा गर्दथे। उनले एउटा यस्तो मेसिन बनाएका थिए कि जसको माध्यमबाट बिना वायर अर्थात् तार बिना नै विश्वको कुनै पनि कुनामा विद्युत प्रवाह गर्न सकिन्थ्यो। आजको समयमा जसरी हामी इन्टरनेट प्रयोग गरिरहेका छौँ त्यसरी नै हामी विद्युत प्रयोग गर्न सक्थ्यौँ। उनले बनाएको त्यस्तो मेसिन जुन पृथ्वीभित्रको कन्डक्टिभिटीको सही उपयोग गर्नमा सक्षम थियो। त्यस मेसिनले एनर्जीलाई जमिन तथा वातावरणमा रहेको आयनको मद्दतले ट्रान्समिट गर्न सक्थ्यो। तपाईँ हामीलाई थाहा छ कि पृथ्वीको सतहमा फ्री आयन रहेको हुन्छन् जो यस कामका लागि वाहक बन्न सक्दथे।
टेस्लाले यस कुरालाई राम्रोसँग बुझेका थिए, यी आयनहरूबाट रेडियो एक्टिभ वेभ्स आदान प्रदान गरिन्छ। त्यसबेला उनको यस कामलाई विफल पार्न विभिन्न बिजनेसम्यानहरू लागि परेका थिए, किनकि यसबाट धेरै कम्पनीहरू डुब्ने निश्चित प्राय थियो। टेस्ला अक्सिलेटर। टेस्ला अक्सिलेटर बाष्पको मद्दतबाट विद्युत उत्पादन गर्ने जेनेरेटर मेसिन थियो। भनिन्छ कि यस मेसिनमा यस्तो क्षमता थियो जसले भूकम्प समेत उत्पन्न गर्न सक्थ्यो। सोही कारण यसलाई अर्थक्वेक मेसिनको नामबाट चिनिन्छ। भनिन्छ कि एक दिन यस मेसिनलाई परीक्षण गर्ने क्रममा भाइब्रेसन यति धेरै बढ्यो कि आसपासका घरहरू हल्लिन थाले र भूकम्प आउन थाल्यो। सोही कारण टेस्ला आफैले यस मेसिनलाई नै नष्ट गरिदिए। डेथ रे। महान वैज्ञानिक निकोला टेस्ला विभिन्न अद्भुत आविष्कारबाट चिनिन्छन्। टेस्लाले 1930 पार्टिकल विम वेपनको आविष्कार गरेका थिए। यो महान आविष्कार 10,000 एयरक्राफ्टहरूलाई एकैचोटि ध्वस्त पार्न सक्ने क्षमता राख्दथ्यो। यो हतियार यति शक्तिशाली थियो कि जोसँग हुन्थ्यो त्यो सदा अजय हुने निश्चित थियो। तर यसलाई पनि बनाइएन, किनकि यसका लागि आवश्यक धनराशि जुटाउन टेस्ला असफल थिए। यस्तै यस प्रोजेक्टलाई असम्भव भनेर कुनै पनि देश वा कम्पनीले यसमा लगानी गर्न स्वीकार गरेनन् र यो आविष्कार उनको मृत्यु पश्चात विलुप्त भएर गयो। क्रोनोभाइजर टाइम मेसिन। दोस्रो विश्वयुद्धभन्दा पहिले आविष्कारक फादर अर्नेटी इन्भेन्सनकै काममा सक्रिय थिए। उनीसँग विश्वका महान वैज्ञानिक पनि सामेल थिए। उनले नेतृत्व गरेको इटालियन साइन्टिस्टको टिमले दोस्रो विश्वयुद्धभन्दा पहिले नै एउटा अनौठो मेसिन बनाउन सफल भएका थिए। उनीहरूले बनाएको यस मेसिनबाट भूतकालका विभिन्न दृश्यहरू देख्न सकिन्थ्यो। यस मेसिनलाई उनले द क्रोनोभाइजर मेसिनको नाम दिए, जस्तो कि तपाईँ हामीलाई थाहा छ हामी आसपासको सबै कुरा तरङ्गहरूबाट बाँधिएको छ। हामी आफै पनि यिनै तरङ्गहरूको माध्यममा वातावरणमा छौँ। अब यिनै तरङ्गहरूको माध्यमबाट भूतकालका घटनाहरूलाई देख्न सकिन्छ। यो कुरा सुन्नमा अनौठो लागे पनि सत्य हो। फादर अर्नेटीले यस्तो मेसिन बनाएका थिए कि जो भूतकालका घटनाहरू देख्न तथा सुन्न सक्थ्यो। उनका अनुसार लुमिनस एनर्जी तथा साउन्ड जब कुनै पनि वस्तु तथा जीवबाट निस्कन्छ तब वातावरणमा रेकर्ड हुन्छ र क्रोनोभाइजर टाइम मेसिनको माध्यमबाट हामी भूतकालका घटनाहरूलाई देख्न तथा सुन्न सक्छौँ। उनका अनुसार यस मेसिनका माध्यमबाट उनले भूतकालका विभिन्न घटनाहरू देखेका थिए। उनले जिससको जीवन पनि देखेका थिए। यसका साथै उनले ईसा मसीलाई क्रुजमा झुन्ड्याइएको एक फोटो पनि निकाले, जसलाई सन् 1972 मे 2 इटालीको एक साप्ताहिक म्यागजिन ल अफ डग्लीमा प्रकाशित गरिएको थियो। आफ्नो अन्तिम क्षणमा फादर अर्नेटीले ती सबैसँग भेट गरे जसले यस मेसिनलाई बनाउन सहयोग गरे। यही अन्तिम भेट पश्चात यो टाइम मेसिनको गलत प्रयोग नहोस् भन्दै सबैको रोहबरमा नष्ट गरियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।